सर्वप्रथम म यहाँ उपस्थित सबैलाई मर्यादा क्रम अनुसार सम्मान सहित अभिवादन गर्न चाहन्छु। यस संस्थाको वार्षिक कार्य प्रगति भावी लक्ष्य कार्य योजना तथा रणनीति सहितको प्रतिवेदन सचिवज्यूबाट प्रस्तुत भइसकेको छ। अस्पतालले वार्षिक 1,40,000 भन्दा बढी बिरामीहरूको आँखा परीक्षण र 10,000 भन्दा बढी शल्यक्रिया सेवा प्रदान गरी दृष्टि प्रदान गरिरहेको छ। स्थापना कालदेखि हालसम्म अस्पतालले 27,46,000 भन्दा बढीको आँखा परीक्षण र 2,80,000 जति शल्यक्रिया सेवा प्रदान गरिसकेको छ। यस स्वावलम्बी संस्थाको सफल सञ्चालन तथा उत्तरोत्तर विकास गर्नको लागि यहाँहरू सबैले दिनुभएको सुझावलाई मार्गदर्शनको रूपमा ग्रहण गर्दै संस्थाको उद्देश्य प्राप्तिको लागि अगाडि बढ्ने वचनबद्धता व्यक्त गर्दछु। यस संस्थाको 38 वर्षको सफल जीवनयात्रामा यहाँहरूको सक्रियता, सहयोग, सद्भाव तथा शुभेच्छाको सम्मान र सराहना गर्दै भविष्यमा अझ बढी सहयोग पाउने विश्वास दिएको छु। यस संस्थाको सफलताको सूत्रको रूपमा रहेको गुणस्तरीय सेवा, दक्ष चिकित्सक र प्राविधिक, पारदर्शी व्यवस्थापन, समाजसेवी चिकित्सक तथा कर्मचारीहरू बिचको आपसी सद्भाव तथा सहकार्यलाई हामीले आगामी दिनहरूमा अझ जिम्मेवारीपूर्वक निर्वाह गर्नुपर्नेछ। बिरामीहरूको गुणस्तरीय आँखा उपचार सेवा नै यस संस्थाको मूल लक्ष्य हो। सोही लक्ष्यअनुसार नै हामीलाई निरन्तर अगाडि बढ्नु छ। म के कुरामा गौरवान्वित छु भने हाम्रा कर्मचारीज्यूहरूले राम्ररी बुझ्नु भएको छ कि हामी र हाम्रो संस्था बिरामीहरूमा आश्रित छौँ, बिरामीहरू हामी र हाम्रो संस्थामाथि आश्रित छैनन्। सेवाग्राहीको लागि अन्य विकल्पहरू रहेका हुन्छन्। सोमध्ये उत्तम सेवा दिन सकेमा मात्र हामी सेवाग्राहीहरूलाई आकर्षित गर्न सक्छौँ भन्ने यथार्थ हाम्रा सम्पूर्ण चिकित्सक र कर्मचारीहरूले अनुसरण गर्नुभएको छ। हाम्रा अस्पतालमा कुशल व्यवस्थापन, प्रतिबद्ध कर्मचारी, लगनशील कार्य समिति, आपसी सद्भाव, माया, प्रेम, सम्मान, शिष्ट र स्वच्छ वातावरण छ। यसले मलाई र मेरो कार्य समितिलाई अत्यन्त हौसला प्रदान गरेको छ। यस अस्पतालमा रहेको कर्मचारी तथा व्यवस्थापन बिचको सुमधुर समझदारीले मलाई अझ सशक्त भएर लाग्न जहिले पनि प्रेरित गरिरहन्छ। अस्पतालको व्यवस्थापन टिमले व्यवस्थापनका नवीनतम सिद्धान्त अरू र कार्यशैलीहरू अपनाउँदै लगेको छ। जसअनुसार अस्पतालले बिदाका दिनहरू समेत अर्थात् 365 दिन नै सेवा दिइरहेको छ। अस्पतालले पूर्णकालीन ओपिडी, पेइङ क्लिनिक सेवा, फास्ट ट्र्याक शल्यक्रिया सेवा, अस्पतालकै सहुलियतपूर्ण औषधि र चस्मा पसल, पैथोलोजी सेवा, नेत्र सहायक स्तरको जनशक्ति, उत्पादनका लागि कलेजको सञ्चालन, सामुदायिक कार्यक्रमको प्रभावकारी विस्तार, अस्पतालको सेवा गुणस्तरमा निरन्तर सुधार, भौतिक संरचना विस्तार जस्ता महत्त्वपूर्ण उपलब्धिहरू अस्पतालले हासिल गर्दै आएको छ, जुन अत्यन्त हर्ष र गर्वको विषय हो। अस्पतालले नेपालको मात्र नभई मित्र राष्ट्र भारतको बिरामी समेतहरूलाई निरन्तर आकर्षित गर्न सफल भएको छ। अस्पतालले हाल 5 आँखा उपचार केन्द्रहरू सञ्चालन गरी सेवा पुर्याउँदै आएको छ। अस्पतालको अबको प्राथमिकता भनेको विशिष्टीकृत क्लिनिकहरूको स्थापना गर्नु हो। जसअनुसार हाल अस्पतालमा अक्लोप्लास्टी र आँखाको नानी प्रत्यारोपण सहितको कर्णिया विशिष्टीकृत क्लिनिक सञ्चालित छन्। आउने वर्षमा दृष्टि पर्दा अर्थात् रेटिनाको विशिष्टीकृत क्लिनिक समेत स्थापना हुनेछ। सोका लागि एकजना चिकित्सक हाल 1 वर्ष 6 महिनाको फेलोसिप तालिममा रहनुभएको छ। मोडुलर ओटी र उपकरणको लागि दाता खोजी भइरहेको छ। टिका र हेल्पिङ ह्यान्ड्स दात र निकाय सङ्घ नेपाल नेत्र ज्योति सङ्घ केन्द्र मार्फत समन्वय भइरहेको छ। आगामी दिनमा थप नेत्र विशेषज्ञहरूलाई विशिष्टीकृत तालिममा पठाइ थप विशिष्टीकृत क्लिनिकहरूको स्थापना गर्नेछ। अस्पतालले हासिल गर्दै आएको उपलब्धि मान चुनौतीहरूको पनि कमी छैन। यो अस्पताल विगत 24 वर्षदेखि बिरामीहरूको सेवा शुल्कबाट नै स्वावलम्बी अवधारणा अनुसार सञ्चालित गर्नु परेको छ। अस्पतालको सञ्चालनका लागि सन् 2001 मार्चमा स्विस रेड क्रसको सहयोगबाट
फेज आउट भएपछि कुनै दार्जिलिङ निकायको सहयोग प्राप्त भएको छैन। नेपालमा नेत्र विशेषज्ञहरूको उत्पादन कम हुने हुनाले नेपालका अन्य आँखा अस्पतालहरू जस्तै यस अस्पतालमा पनि पर्याप्त सङ्ख्यामा दक्ष र अनुभवी नेत्र विशेषज्ञको अभाव रहेको छ। यसै गरी कार्यकर्मचारीहरूको तलब वृद्धि, सेवामा विस्तार, आफ्नै खर्चमा उपकरणहरूको व्यवस्थापन, महँगी आदिको कारणले अस्पतालको सञ्चालन खर्चमा निरन्तर भारी मात्रामा वृद्धि हुँदै गइरहेको, नेपाल सरकारले दिइआएको आयकर छुटको सुविधा समेत कटौती गरी विगत 5 वर्षदेखि 25% आयकर तिर्नु परेको अस्पतालको सेवा क्षेत्रमा अन्य आँखा अस्पतालहरूको समेत स्थापनाले बिरामी सङ्ख्या केही विभाजित भएको र उत्तर भारत सरकार एवं विभिन्न भारतीय सङ्घ संस्थाहरूले यहाँ आउने भारतीय बिरामीहरूलाई आयुष्मान भारत लगायतको स्वास्थ्य बिमा सुविधा समेत विभिन्न किसिमका निःशुल्क सुविधाहरू भारतमै उपलब्ध गराइरहेको अस्पताललाई आफ्नै आर्थिक स्रोतबाट न्यून सेवा शुल्कमा प्रभावकारी ढङ्गले सञ्चालन गर्नु एउटा गम्भीर चुनौती रहेको छ। तर हाम्रो व्यवस्थापन टिम उक्त चुनौतीहरूको सामना गर्न प्रयासरत छ, जसअनुसार अस्पताललाई अझ सुव्यवस्थित गरिनेछ। समयअनुसारको आधुनिक कार्यशैली, कार्य प्रक्रिया, कार्य समय, कार्यनीति अवलम्बन गरी प्रत्येक पक्षमा पेसागत दक्षता ल्याइनेछ। सेवामा आधुनिकरण र विविधीकरण गरिनेछ। चिकित्सक तथा कर्मचारीहरूमा आफ्नो कार्यप्रतिको जिम्मेवारी र जवाबदेहिताको भावना जागृत गराई सकारात्मक उत्प्रेरणाको सिद्धान्त अनुसार अस्पताललाई पेसागत व्यवस्थापकीय ढङ्गले सञ्चालन गर्नेछ र क्रमशः यस अस्पताललाई विभिन्न विशेष क्लिनिकहरूसहितको नेत्र चिकित्सा शिक्षण संस्थाको रूपमा विकास गर्नेछ।